그래서 이 아이러니만 또 에피센스 운서 보내 고로 차이나 라자스 운서 아미르 코시스 거르데스 무로 코시스 거르다 케레 아이레 준 키스미레 아미라 고먼레 오더 되고 서 에노스 아이레 에우라 왓마 5 6 8 잔 아미레 임펄스 라고데스 요 사노 쿠로 사노 쿠로 세나 키 मतलब 에우라 메릭 뮌시벌도 비트라마 72 जनाला इन्प्लॉइज गरेर उस गर्नु भन्ने कुरा सानो कुरो होइन यो एउटा गभर्मेन्टको एउटा यत्रो सानो म्युनिसिपालिटीले 72 जनालाई इन्प्लॉइज गरेर साफसफाइ गर्नु भनेको ठुलो सानो कुरो होइन र यसको लागि सबैभन्दा ठुलो कुरो पहिला हामीले अवेरनेस गर्नु पऱ्यो गाउँ बस्तीको मान्छेलाई अहिले हामी सम्झाउने काम गर्दैछौँ डस्टबिनहरू बाँड्ने वर्ड वाइज गर्दैछौँ र एक एकवटा वर्ड गर्दै हामीले क्लियर गर्दै आउँदैछौँ र यसको लागि हेर्नुहोस् अब आगामी आउने यसको टाइममा मिरिकवासीले पनि हामीलाई टाइम दिनु पऱ्यो र मैला कुचेला जे कुरो साफसफाइ हामीले भन्यो भने मिरिकलाई हामीले एकदम नेट एन्ड क्लिन राख्छौँ र गभर्मेन्ट समक्ष भनिसकेको छौँ र गभर्मेन्टले यत्रो हामीलाई 72 जना इम्प्लोइज दिएको सानो कुरो होइन नि एउटा 72 जनाको इम्प्लोइज दिनु भनेको पर मन्थ 12-13 लाख रुपियाँ पैसा खर्च गर्नु र यसको लागि अब गभर्मेन्टले 12-13 लाख रुपियाँ पैसा म्युनिसिपालिटीले 12-13 लाख खर्च गरेर पर मन्थ त्यति हुँदैछ र यसको लागि फ्युल गाडी गरेको त 15 लाखको एभरेजमा हामीले पर मन्थ मतलब मिरिकलाई हामीले सफा गर्ने हिसाबले हामीले यसको बजेट बनाएको छौँ र गभर्मेन्टले यो दिन्छ हामी मिरिकलाई हामी आवश्यक ग्रिन सिटी बनाउँछौँ र यसको लागि प्रपोजल हामीले पठाइसकेको छौँ र हिजो अस्ति जुन चाहिँ डम्पिङ ग्राउन्ड बनाउने विषय लिएर हाम्रो फरेस्टसँग केही टसल पनि भयो जमिनको विषय लिएर यसको लागि पनि हामीले फरेस्ट डिपार्टमेन्टसँग मिटिङ बसिसक्यौँ र एमएडी डिपार्टमेन्टलाई लिएर यसको डिपेयर हामीले रेडी गरेछौँ लाग्छ हामीलाई 5-6 महिना स्टार्ट हुनु लाग्छ र त्यसले गर्दाखेरि मिरिकलाई हामीले एउटा नेट एन्ड क्लिन बनाउने पक्षमा छौँ तर मैले जहाँसम्म हामीले जुन किसिमले हामीले अहिले काम कुरो गर्दैछौँ र जुन किसिमले काम कुरो गर्दाखेरि मैले देखेँ र 72 जना 100 जना लगाउँदाखेरि पनि यहाँनिर त्यो मतलब हुने सम्भावना छ तर जहाँसम्म मलाई लाग्छ पब्लिकली पब्लिकको इन सपोर्ट चाहिँ हामीलाई चाहियो पब्लिकको सपोर्ट चाहियो र मिरिक हाम्रो हो भन्ने मतलब सबैको धारणा भएर मात्रै मिरिक सफा हुन्छ जस्तो लाग्यो किनभने आज प्रत्येक घरदेखि हामीले मैला उठाउने कर्मचारी राखेको छौँ र यो मैला उठाएमा त अब झोडा नाला यसको लागि बनाउनु लागि पनि हामीलाई टाइम चाहिन्छ यसको लागि हामीले डिपार्टमेन्टसँग गभर्मेन्टसँग बजेटको लागि पठाइसकेको छौँ र यसले गर्दाखेरि यो बजेटहरू आइसकेपछि हामी राम्रोसँग सक्छौँ र मिरिक चाहिँ हामी एउटा नेट एन्ड क्लिन बनाउने र जुन किसिमले आज हेर्नुहोस् यत्रो वेस्ट बङ्गालमा अरू यत्रो म्युनिसिपालिटी हुनुहुँदा मिरिकलाई एउटा सेलेक्सन गरेर मिरिकमा भिजिट गरेर मिरिकमा इन्सपेक्सन गरेर यो सब दिन्छु भन्ने कुरो मिरिक मिरिकवासीको लागि ठुलो उपलब्धि कुरो हो किनभने यसमा गभर्मेन्ट नै अगाडि आउँदैछ भनेदेखि हामीले गभर्मेन्टलाई सहायता गर्नु पऱ्यो र यो प्रोजेक्टलाई हामीले राम्रोसँग लाने कोसिस गर्नु पऱ्यो हामीले थुप्रोपल्ट मिटिङ बस्यौँ 5-6 पल्ट भइसक्यो होला मिटिङ र यसको लागि अहिले चाहिँ मतलब वेस्ट बङ्गाल गभर्मेन्टको मतलब म्युनिसिपल एफिस डिपार्टमेन्ट एमएडी डिपार्टमेन्टले नै गर्ने यसको निर्णय लिएको छ र मैले पनि कोसिस हामीले पनि कोसिस गर्दैछौँ हिजो अस्ति मात्र आएर हामीलाई इमिडिएट काम स्टार्ट गर भनेर भन्नुभएको थियो र अब इमिडिएट काम स्टार्ट गर भन्नु भन्दा फाइनेन्सियली चाहियो यसको लागि हामीले फाइनेन्सियली गभर्मेन्टसँग लिएको छौँ र यस भएपछि हामीहरू अवश्य मतलब यो एसटिपी लाइन चालु गरेको हुन्छौँ मेरोमा भएको छैन तर हामीले भन्यो यो मतलब एक नोमिनेट बस्नु ठिक होइन र त्यसले गर्दाखेरि यहाँनिर मतलब एउटा जनप्रतिनिधि चलाउने गणतान्त्रिक देशमा र यसको इलेक्सन चाहिँ हुनुपर्ने र यो विषय लिएर हामीले राज्य सरकारसँग कुरा चलाइसकेको छौँ र भनिसकेको छौँ र कहिले अब गर्छ त्यो राज्य सरकारमाथि डिपेन्ड गर्छ र सायद मैले देख्दाखेरि चाँडै हुने सम्भावना त थियो र पनि मैले कुरा त गरिसकेको छु गभर्मेन्टसँग र गभर्मेन्टले कहिले गर्छ यो चाहिँ हामी पर्खिरहेको छौँ र जहिले अध्यादेश जारी गर्छ हामी प्रिपेरेसन हुन्छौँ त्यसको लागि अब चुनाउ त यस्तो नि जब चुनाउ भएपछि तयारी भन्ने कुरो चाहिँ अब क्यान्डिडेटमाथि मात्रै जान्छ क्यान्डिडेट हाम्रो र जुन किसिमले प्रिपरेसन गर्नुपर्ने कुरो भनेदेखि त हामीहरू यहाँनिर अझैसम्ममा मतलब जुन किसिमले हामीले 5 साल यो बोर्ड चलायौँ त्यसको आधारमा हामी प्रिपरेसन त छौँ तर अब आधिकारिक घोषणा भएपछि चाहिँ हामीहरू इलेक्सनमा जाने क्याम्पेसिङमा जाने त्यो हामीहरू चाँडै नै सरसल्लाह गरेको हुन्छौँ तपाईँको पार्टी तृणमूल कङ्ग्रेसलाई यसपालि मिरिक लगायत अन्य दुईवटा नगरपालिका चुनाउमा कतिको गाह्रो छ अथवा कतिको सजिलो छ जस्तो लाग्छ अब हेर्नुहोस् यसमा गाह्रो सजिलो भन्ने कुरो आउँदैन एउटा पब्लिकली
पब्लिकको डिपेन्डमा आउँछ र जुन किसिमले हामीले मिरिकमा काम कुरो गरेको छौँ त्यसको आधारमा हामीलाई मिरिकमा त्यस्तो गाह्रो पर्छ जस्तो हामीलाई लागेको छैन र अन्य जग्गा पनि हामी सरसल्लाह गर्छौँ साथीभाइसँग हाम्रो शीर्ष नेताहरूसँग खरसाङ र कालिम्पोङको नेताहरूसँग हामी बातचित गरेर यो विषय लिएर पनि हामीहरू मिलाउँछौँ त्यस्तो साह्रो पर्छ जस्तोमा हामीलाई योपालि लागेको छैन। अहिले त हामीहरू हेर्नुहोस् जुन किसिमले अहिले यहाँनिर हामी छौँ र हामी 100% कन्फिडेन्स छौँ र एउटा कन्फिडेन्स हुनु पनि पऱ्यो किनभने जुन किसिमले हामीले अहिलेसम्म मिरिक नगरपालिका बोर्ड चलाएर पब्लिकली हामीले जुन किसिमले काम कुरोहरू गरेको छौँ र विगतको रिजल्टहरू हेर्दाखेरि पनि हामीहरू यहाँनिर कन्फिडेन्स छौँ र हामी जित्छौँ भन्ने उसमा चाहिँ छौँ हामी। जुन प्रकारको अब यसको लागि हेर्नुहोस् जहाँसम्म मेरो उसले एनालाइसिसले गर्दाखेरि हामीहरू पाहाडमा मिलेर काम कुरो गर्नु हिजो अस्ति सिएम आएर मलाई खुलेआम भन्नुभएको छ कि मतलब तिमीहरू मिलेर काम कुरो गर्नुपर्छ भनेर र यस कारणले गर्दाखेरि जहाँसम्म हुन्छ हामी मिलेर काम कुरो गर्ने पक्षमा छौँ र गठबन्धन गरे तापनि जे गरे तापनि हामी मिलेर गर्ने पक्षमा छौँ र पाहाडको विकासको लागि हामीहरू मिल्ने पक्षमै छौँ र पनि यसको लागि पनि म कलकत्तालाई हाम्रो यदि म फाइनल अथोरिटी त होइन र यसको लागि फाइनल अथोरिटी कलकत्ता भएकोले गर्दा म कलकत्तासँग सरसल्लाह गर्छु कुन किसिमले जाने र जहाँसम्म हुन्छ मेरो उसले चाहिँ 100% हामी मिलेर काम कुरो गर्ने पक्षमा चाहिँ छौँ। हेर्नुहोस् क्यान्डिडेट को उठाउनुपर्छ के उठाउनुपर्छ भन्ने कुरो होइन, योपालि हामीले मिरिकलाई कसरी विकास गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र क्यान्डिडेट मिलिहाल्ने कुरो प्रजातान्त्रिक मोर्चाको भने पनि हेल टिएमसीको भने जो पनि त्यो क्यान्डिडेट मिलिहाल्ने कुरो यसलाई हामीले ठुलो इस्यु लिएको छौँ यो विषय लिएर हामी बातचित मारिहाल्छौँ र क्यान्डिडेटपट्टि होइन योपालि चाहिँ हामीले कसरी हुन्छ मिरिकलाई विकास गर्नुपर्छ भन्ने पक्षमा हामी गएको हुन्छौँ र मिरिकलाई हामीले आगामी दिनमा अवश्य नै विकास गरेको हुन्छौँ। सर मिरिकको एउटा पर्यटनको सबैभन्दा आकर्षणीय एउटा चिज छ इन्द्रेणी ब्रिज भन्छौँ है, इन्द्रेणी ब्रिजमा पलहरू परिरहेको जुन तस्विरहरूले एकदमै अहिले भाइरल भइरहेको अवस्था छ, यस्तोमा अब यो जिम्मेवारी नगरपालिकाको हो कि या जिटिएको टुरिज्म डिपार्टमेन्टको हो कि के कसरी हेर्नुहुन्छ? अब यो जिम्मेवारी थोपिरहने कुरो होइन र कुनै पनि चिज हेर्नुहोस् एउटा बाटो बनाएको छैन, हिजो अस्ति हामीले मेस्टिक बनाएको थियौँ र मेस्टिक बनाउँदाखेरि त्यो जग्गा जग्गा भत्केर गएको छ, त्यो पोलहरू भत्केको त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ हामीले, हामी जिटिएलाई पनि लगाउँदैनौँ म्युनिसिपालिटी पनि लगाउनु हुनसक्छ, हामीहरू जिटिएसँग पनि यो विषय लिएर बातचित गर्छौँ र त्यो जुन किसिम इन्डियन ब्रिजको तिनवटा उस स्ल्याब भाँचेको छ त्यो स्ल्याब भाँचेको ठुलो म्याटर होइन, त्यसलाई हामी बनाइदिन्छौँ र कुनै पनि चिज पुरानो हुँदै जाँदा त्यसलाई मेन्टेनेन्स गर्दै जानु पऱ्यो नि र त्यसले गर्दा त्यो भत्केको छ त्यसलाई हामी बनाउँछौँ र त्यसलाई हामी थ्रोली मेन्टेनेन्स गर्ने रिपेयर गर्ने हामीले डिपेयरहरू पठाइसकेको छौँ र एट प्रेजेन्टको लागि हामी त्यो टिन्टा स्ल्याब भाँचेको छौँ, मैले हाम्रो विभागीयलाई अर्डर पनि गरिसकेको छु त्यो टिन्टा स्ल्याब हामीहरू बनाइदिएको हुन्छौँ, त्यो ठुलो म्याटर होइन र मैले देख्दाखेरि त्यो पोलिटिकली म्याटर मात्रै भएको जस्तो लाग्दैछ क्या, अब भत्किन्छ नि कुनै पनि चिज राम्रो, म आज एउटा राम्रो घर बनाउँदैछु भने त्यो घरको लास्टिङ भोलि त कहाँ दैलो भत्किन्छ कहाँ ऐना झरेको हुन्छ र ऐना झर्नु बित्तिकै इमिडिएट हुने कुरो त्यो सिमेन्टले कङ्क्रिट गरेर त्यो कङ्क्रिटलाई 20-22 दिन त बाहिर राख्नु पऱ्यो नि, त्यो हामीले गरिसकेको छौँ र हिजो अस्ति भाँचेको त तल त्यसलाई पोलिटिकली नगरेर हामीले बनाइसकेको छौँ, त्यसको स्ल्याबहरू बनाइसकेको छौँ लगाएर गएर फिट गर्नु मात्रै हो, तर अब सिमेन्टको चिज हुनाले गर्दाखेरि र त्यसलाई सेट हुनु लागि 28-20 दिन महिना दिन लाग्ने हुनाले गर्दाखेरि अहिले हामीले फिट नगरेको त्यो हामीले फिट गरिदिएको हुन्छौँ। सुनने में कितना छोटा लगता है पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है, पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल आपकी फर्टिलिटी कंसल्टेंट हमेशा आपके साथ हूँ। So let us all fight infertility together because every woman deserves to be a mother. Thank you.